सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत गर्दै सहकारी अभिवादन गर्दछु म गोपाल काफले। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्चलाई तपाईसम्म ल्याइ पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी काँक्रेबिटा, सहारा नेपाल शाहकोष चारपाने र सिब्रिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोडले प्रायोजन गरेका छन्। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण हुने गर्दछ अनि बिहीबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गर्ने गरिन्छ। कार्यक्रम साझा सहकारी मञ्च www.sajamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, साझा मञ्च मिडिया प्रणालीले सूर्योदय टेलिभिजनसँग 45 मिनट समय किनेर 2074 कार्तिक महिनाको 21 गतेदेखि पाक्षिक रूपमा यो कार्यक्रम उत्पादन गरी प्रसारण गर्दै आएको छ। आजको अङ्क प्रसारण भइरहँदा निरन्तर रूपमा कार्यक्रमले 64औं श्रृङ्खला पुरा गर्दैछ। टेलिभिजन, अनलाइन र युट्युबमा एकसाथ प्रसारण भइरहेको कार्यक्रमलाई तपाईँकै सुझाव र सल्लाह अनुसार आगामी अङ्कबाट परिमार्जनको प्रयास गरिएको छ। यसका लागि हामीले दर्शक सर्वे गरिरहेका छौँ। यही असार 20 गतेसम्ममा तपाईँले दर्शक सर्वेक्षण फारम भरेर सुझाव र सल्लाह दिनुहुनेछ भन्ने हामी विश्वस्त छौँ। नेपालको सहकारी अभियानलाई अझ उन्नत बनाउन साझा सहकारी मञ्चको भूमिका समेत स्मरणीय रहोस् भन्ने उद्देश्यले दर्शकको सल्लाह र सुझाव मागिएको हो। तपाईँले दिनुभएको सुझाव अनुसार नै आगामी कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्ने जमर्को हुनेछ। दर्शक सर्वेक्षण फारम तपाईँको इमेलमा, फेसबुक टाइमलाइनमा वा प्रिन्ट कपी उपलब्ध गराइएको छ। कार्यक्रम प्रस्तोता धेरै सहकारी कर्मी अनि अभियन्ताहरू र साझा मञ्चको फेसबुक टाइमलाइनमा पनि फारम उपलब्ध गराइएको छ। शुभेच्छकहरू जसलाई जुन विधिबाट सर्वे फारम भर्न सुविधा हुन्छ केवल 10 मिनेट समय दिएर सहयोग गर्नुहुनेछ भने हाम्रो विश्वास हो। 10 वटा प्रश्नहरू राखिएको सर्वे फारममा 9 वटा त वस्तुगत प्रश्नहरू मात्र छन् जसलाई चिन्ह लगाए मात्र पनि पुग्छ। एउटा प्रश्नले तपाईसँग यो कार्यक्रमलाई राम्रो बनाउन विषय विविधता दिन सुझाव माग्दछ। समग्रमा तपाईले सर्वे फारम भर्न 10 मिनेटभन्दा बढी समय खर्चनुपर्ने छैन। दर्शक महानुभाव, साझा सहकारी मञ्चको दर्शक सर्वेक्षण बारेको जानकारीपछि अब लागौँ आजको अङ्कको पहिलो सेगमेन्ट सहकारी समाचार तथा रिपोर्टहरूको प्रस्तुतितर्फ। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी झापाले आफ्नो 40औं सेवा केन्द्र असार 15 गतेदेखि गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 कुञ्जीबारी बजारमा सञ्चालनमा ल्याएको छ। वडा अध्यक्ष कार्तिकलाल राजवंशीको प्रमुख आतिथ्यतामा संस्थाका अध्यक्ष रामचन्द्र उफ्रेतीले दीप प्रज्वलन गरेर तथा गुरु पुरोहितले मन्त्र उच्चारण गरी वैदिक विधि अनुसार सेवा केन्द्र उद्घाटन गरिएको हो। सेवा केन्द्र उद्घाटनका अवसरमा कुञ्जीबारीमा कार्यालय स्थापनाको उद्देश्य प्रष्ट पार्नुहुँदै एनएमसीका अध्यक्ष उफ्रेतीले सदस्य सेवा प्रवाहमा सहजताका लागि एनएमसी ग्रामीण भेगमा पुगेको बताउनुभयो। स्थापना कालको परिवेशबाट आजसम्मको 26 वर्ष यात्रामा संस्थाले विभिन्न व्यवसायमा हात हालेको र सफल बन्दै गएको अध्यक्ष उफ्रेतीको भनाइ थियो। एनएमसी 2050 सालमा हामी थोरै मान्छेहरू 26 जनाले सुरु गर्यो। त्यो 26 जना मध्येका 3 जना अहिले यहाँ छौँ, लक्ष्मी सर, ठाकुर सर, म। हामी त्यो काँक्रेबिटाबाट सुरु हुँदाखेरि 26 जना भित्रका हामी यहाँ अहिले 3 जना छौँ। ब्याङ्किङ कारोबार सुरु गर्दै लग्यौँ, यसलाई बढाउँदै लग्यौँ। आज हामी 925 करोडको संस्था भएको छ। 925 करोड र 84,000 सदस्य छौँ र ब्याङ्किङ क्षेत्र नै हाम्रा 40 वटा कार्यालयहरू भए र त्योदेखि बाहेक हामीले 70 सालबाट सुरु गरेर 72 सालमा डेरी उद्योग सुरु गऱ्यौँ। अहिले 3500 किसानहरूको त्यहाँ दुध बिक्ने ठाउँ एउटा बनेको छ। भोलि पर्सि यहाँ पनि चिलिङ भ्याटहरू राखेर हामीले त्यो जोड्न सक्छौँ, मान्छेलाई उत्पादनसँग जोड्न सक्छौँ। अब उत्पादनसँग नजोड्ने हो भने हामी अरूका उपभोक्ता मात्रै बनेर हुँदैन, त्यहाँ
सहकारीले भूमिका खेल्नुपर्छ, एनएमसीले भूमिका खेल्नुपर्छ र हामीले डेरी व्यवसाय राम्रो ढङ्गले चलाइरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष राजवंशीले गौरीगञ्जको भूगोलमा आजदेखि एनएमसीको दोस्रो कार्यालय कुञ्जीबारीमा खोलिएकोमा खुसी व्यक्त गर्दै आगामी वर्षहरूमा 6वटै वडामा एनएमसीले शाखा विस्तार गर्न सफल बनोस् भनी शुभकामना दिनुभयो। तपाईहरूको अहम भूमिकाले गर्दाखेरि आज यो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा यो संस्था स्थापित हुन सफल भएको छ र तपाईहरूलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा यो गौरीगञ्ज गाउँपालिकामा मलाई लाग्छ यो एनएमसी गौरीगञ्ज गाउँपालिकामा पहिलो यसको शाखा गौरीगञ्जमा सुरुवात भइसकेको छ र यो दोस्रो गौरीगञ्ज गाउँपालिका 1 नम्बर वार्डमा दोस्रो शाखाको रूपमा स्थापित हुँदै गर्दा मेरो मान्यता छ यो गौरीगञ्जमा 6वटा वार्डमै यो संस्था विस्तार हुँदै जाओस् भन्ने कोरोना संक्रमणको सन्तासका कारण एकै ठाउँमा धेरैजना भेला हुनु ठिक नहुने भएकाले सामान्य ढङ्गबाट सेवा केन्द्र उद्घाटन गरिएको ब्याङ्किङ व्यवसाय समितिका संयोजक तथा संस्थाका सञ्चालक समिति सदस्य ठाकुर प्रसाद शिवाकोटीको भनाइ छ। एनएमसीका 4वटा व्यवसाय मध्ये ब्याङ्किङ व्यवसायलाई सदस्य केन्द्रित बनाउन जिल्लाभर आफ्नो सेवा केन्द्र विस्तार गरिएको सञ्चालक शिवाकोटीले बताउनु भएको छ। उहाँका अनुसार आगामी दशैं तिहारदेखि एटिएम मेसिनबाट समेत वित्तीय सेवा प्रवाह गर्ने तयारी भएको छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थासँग अन्य 3वटा सहकारीहरूको एकैसाथ एकीकरणको प्रक्रिया अन्तिम चरणमा पुर्याइएको छ। जिल्लाभर कार्यक्षेत्र रहेको र पुरानो मध्येको एक तथा लघुवित्तको माध्यमबाट समुदायमा वित्तीय सहजता पुर्याउँदै आएको कर्णालीसँग अन्य 3 सहकारीको एकता प्रक्रिया पुरा भएको हो। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 महानन्द चोकमा रहेको गतिशील कृषि सहकारी संस्था, शिवशताक्षी नगरपालिका वडा नम्बर 6 शिवगञ्जमा रहेको ग्रामीण कृषि सहकारी संस्था र दमकको उद्धार बचत तथा ऋण सहकारी संस्था कर्णालीसँग एकीकृत हुन लागेका हुन्। सहकारी ऐन 2074 र नियमावली 2075 को भावना अनुसार कारोबारको प्रकृति मिल्ने सहकारीहरू एक आपसमा गाभिएर वित्तीय सक्षमता बढाउन पछिल्ला वर्षहरूमा एकीकरणको अभ्यास हुँदै आएको छ। एउटै कार्यक्षेत्रका भिन्न प्रकृतिका सहकारीहरू बीच पनि एकीकरण गर्न सकिने प्रदेश सरकारले नीति बनाएपछि एकीकरणका लागि अझ सहज बन्दै गएको हो। 4वटै सहकारीले संस्था एकीकरणका लागि साधारण सभाबाट अनुमति पाइसकेका छन्। कर्णाली साकुसका अध्यक्ष टीएस प्रधान भन्नुहुन्छ, संस्थाहरूले एक आपसमा एकीकृत कारोबार समेत सुरु गरिसकेका छन्। अब विभागीय स्वीकृति लिने प्रक्रिया मात्र बाँकी छ। गत असार 9 गते 4वटै संस्थाका सञ्चालकहरूको सहभागितामा बिर्तामोडमा सम्पन्न बैठकमा एकीकृत विनियम, नीति र कार्यक्रमका विषयमा समीक्षा गरिएको छ। एकीकरण कार्यदलका संयोजक तथा कर्णाली साकोसका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलको अध्यक्षतामा बैठक आयोजना गरिएको थियो। उक्त बैठकले 4वटै सहकारीको चालु वर्षको लेखा परीक्षण प्रतिवेदन एकीकृत गर्ने, एक आपसमा लेखा परीक्षण गर्ने, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयबाट एकीकरणको स्वीकृति लिने विषयमा छलफल गरिएको कर्णाली साकोसका सचिव भूपाल बस्नेतले जानकारी दिनुभएको हो। संस्था एकीकरणको औपचारिक घोषणा चाहिँ विभागीय स्वीकृति प्राप्तिपछि मात्रै गरिने सचिव बस्नेतको भनाइ छ। झापाको कन्काई नगरपालिका वडा नम्बर 3 सुरुङ्गाकी 31 वर्षीय एउटी परिश्रमी महिलाको नाम हो रन्जु मिश्र। सानै उमेरदेखि जीवन जिउन सङ्घर्ष गर्दै आएकी रन्जुले अहिले लेयर जातको कुखुरा पालन गरेर अन्डा उत्पादन गर्दै स्वावलम्बी बन्नुभएको छ। 18 वर्षकै उमेरमा दीपक चन्द्र थपलियासँग विवाह बन्धनमा बाँधिएर तेह्रथुमको चुहान डाँडाबाट परिवारसहित झापा झर्नुभएकी रन्जुले व्यवसायमा अनेकन हन्डर र ठक्कर खाँदै पसिना खर्चँदै तर हिम्मत नहारी काम गर्दा आज सफल उद्यमी बन्नुभएको हो। आफ्नो घर भएको ठाउँमै रहेको खोरमा पालिएका 500 कुखुराले अन्डा दिइरहेका छन् भने
5 कट्ठा जमिन भाडामा लिएर सञ्चालित अरू 2वटा खोरका 2500 भन्दा बढी कुखुराले अन्डा पारिरहेको उहाँको भनाइ छ। अहिले जाडोको सिजनमा पनि दैनिक 2350वटा ए ग्रेडका अन्डा उत्पादन भइरहेको रन्जु सुनाउनुहुन्छ। 2072 सालदेखि सृजना पोल्ट्री फार्म सञ्चालन गर्नुभएकी रन्जुको फार्ममा 2 जना सहयोगीले रोजगारी पनि पाउनुभएको छ। कतिपय उत्पादकहरू आफ्नो सामान नबिकेर हैरान भएको गुनासो गरिरहँदा रन्जुको फार्ममा बिर्तामोडदेखिका व्यापारीहरू आएर अन्डा लैजाने गरेको उहाँको भनाइ छ। बजार आउँछ, बजार यही आउँछ हाम्रो बिर्तामोड र सुरुङ्गा। अहिले चाहिँ अब अस्ति चाहिँ हामी माइनसमै थियौँ होइन, अहिले चाहिँ प्लस छ। बजारमा रिटेलमा 2400, ठुलो अन्डा हामीसँग ठुलो मात्रै छ अहिले। यसको फर्म रेट चाहिँ 2300। ढापा बसाइ आएपछि 2071 सालतिर उहाँ सानोतिनो काम खोजेर गुजारा चलाउने प्रयासमा हुनुहुन्थ्यो। उहाँका घरमा लोकल जातका केही कुखुराहरू पालिएकै हुन्थे। सिमरिक साकोसका बजार प्रतिनिधि उहाँको घर टोलमा बचत सङ्कलन गर्न जाँदा रन्जुले आफूलाई पनि काम गर्न मन लागेको सुनाउनु भएको थियो। संस्थाको सदस्य बनेर खाता खोली कारोबार सुरु गरेपछि सिमरिकसँग सम्बन्ध गाँसिएको उहाँको स्मरणमा छ। जागिर खोज्दै जाँदा त्यो उषा म्याडमसँग भेट भयो। मलाई पनि तपाईँ जस्तै कलेक्सनमा लगाइदिनु न भनेको, खाता खोल्नु न भन्नुभयो। अनि कति खोल्नुपर्छ भन्दा मासिक 500 जम्मा गर्नु। मसँग 20वटा कुखुरा पाल्दै थिएँ म त्यति बेला। मसँग पुँजी पनि थिएन, जिरोमा थियौँ हामी, एकदमै घर मात्रै थियो। अनि 500 को खाता खोल्नु, दैनिक 10, 20, 30 जति सक्नुहुन्छ त्यति गर्नु भन्नुभयो। अब 20वटा कुखुराको इन्कम मसँग तिनीहरूलाई दिनको 50 रुपियाँ किलोले 6 किलो 7 किलो दाना ल्याउँथेँ 3 दिन 4 दिनलाई। अनि 80 रुपियाँ 70 रुपियाँ हुन्थ्यो। उनीहरूले दाना खाएर 20वटा कुखुराले दिनको त्यति बचाउँदाखेरि अब म जागिर खान्न, म कुखुरै पाल्छु, हेर मलाई चाहिँ यसबाट ऋण दिनु पर्यो भने। 2071 साल चैतमा सिमरिकको सदस्यता लिएपछि उहाँले कुखुरा पालनबाटै आम्दानी हुने विश्वास गरी जागिर होइन बरु कर्जा दिन संस्थाका कर्मचारीहरूलाई आग्रह गर्नुभयो। आज चौथो पटकमा उहाँ र श्रीमान दीपक चन्द्रको नाममा संस्थाले 3.5 लाख रुपियाँ लगानी गरेको सिमरिक साकोस सुरुङ्गा सेवा केन्द्रका प्रमुख इन्दिरा भट्टराई बताउनुहुन्छ। जीव जनावरको व्यवसायमा जोडिएपछि अनेकन समस्या र चुनौतीको बारम्बार सामना गर्नु परिएको रन्जुको भोगाइ छ। गएको जेठ महिनादेखि असोजसम्ममा मात्र रन्जुले 17 लाख रुपियाँ बराबरको घाटा बेहोर्नु पर्यो। एक लटमा हालेका 1000वटा चल्ला हुर्किए पनि अन्डा नै नपार्दा यस्तो घाटा बेहोर्नु परेको उहाँको भनाइ छ। सिमरिक साकोस, सहारा साकोस र कर्णाली साकोसमा आबद्ध रहेर आफ्नो वित्तीय आवश्यकता पुरा गर्दै आउनुभएकी रन्जु कृषि उद्यम गर्नेहरूलाई सहुलियतमा कर्जा प्रवाह गरिदिए आभारी हुने अपेक्षा पनि सुनाउनुहुन्छ। कुनैले कृषि कर्जा भन्छन् के भन्छन् होइन, अब यी ठुला ब्याङ्कहरूका कुरा होला। सिमरिकले पनि त्यसरी विशेष कृषिलाई चाहिँ फोकस गरेर कार्यक्रमहरू ल्याइदिएदेखि अब बिना धितैका कुराहरू पनि भए। अब यसलाई मैले यो ठुलो मेरो कारोबार चाहिँ ठुलो भयो हेर्दै भन्न खोजेको होइन, तर यस कारोबारलाई अलिक केही बढाइदिएदेखि कृषिका लागि भनेर छुट्याइदिएदेखि हामीले त अब अरू किराना पसलेले पनि त्यही खानुभएको छ होइन, त्यही क्याटेगोरीमा खानुभएको छ। अब यो कृषि कुखुरा पाल्नुले पनि त्यही क्याटेगोरीमा खान्छ। आफूले पोल्ट्री फार्ममा अनेकन सङ्घर्ष गरेर अन्डा उत्पादन गरे पनि नीति निर्माण गर्नेहरूले बजार मूल्य निर्धारण गर्दा ध्यान नदिएको प्रति उहाँको ठुलो गुनासो छ। भएर पनि भाउ भेट्दिनँ। बजार छैन भनौँ भने बिकेन, माल बिग्रिएको अवस्था हो, बजारै भएन भन्नु भने होइन। अब माल पनि जान्छ तर भाउ भेटिँदैन। त्यति बेला यी नीति निर्माताहरूसँग चाहिँ रिस उठ्छ। अब हामी कृषि प्रधान देशका नागरिक होइन, अब हाम्रो मेन पेसा पनि कृषि नै हो। अब कृषि भइसके पछाडि यसको मूल्य निर्धारण, बजार व्यवस्थापन हरेक कुरा नीति निर्माताले गरिदिएदेखि मारमा पर्थेनौँ। उत्पादित अन्डा बिक्रीबाट हिजो आज दैनिक 6000 रुपियाँ खुद मुनाफा रहने गरेको बताउने रन्जुले सिमरिक सहकारीले सुरुदेखि अहिलेसम्म साथीको व्यवहार गरेकाले आफू सफल बन्दै गएको सुनाउनुभयो।
आफू सफल बन्दै गएकोमा खुसी प्रकट पनि गर्नुभयो। दुःखदेखि साथ दिएको संस्था हो। मैले स्टार्टिङमा यो फर्म बनाउँदादेखि कारोबार गरेको भनेपछि मैले 10,000 सेयर हाल्न पनि ऋण खोजेर हालेको थियो त्यो बेलामा। अब अहिले पनि सहकार्य छ, 100% सपोर्ट गर्नुभएको छ। त्यसमा अब मेरो पनि लगानी छ भनौँ, सिमरिकको पनि ममा ठुलो लगानी छ, सन्तुष्ट छु। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको तेस्रो व्यवसाय एकीकृत नमुना कृषि फर्मले चालु आर्थिक वर्षबाट आम्दानी लिन सुरु गरेको छ। कोरोना सङ्क्रमणको त्रासमा सरकारले गरेको लामो लकडाउनका बीचमा पनि कृषि फर्म सञ्चालन भइरहेको छ र फर्मबाट उत्पादित अर्ग्यानिक कृषि उपज झापावासीले उपभोग गर्न पाउन थालेका छन्। कतिपय उपभोक्ताहरू फर्ममा नै आएर आफैले छानी छानी तरकारी टिपेर लैजाने गरेको बताइएको छ। फर्मको कार्यालयबाट पनि थोक तथा खुद्रा बिक्रीको व्यवस्था मिलाइएको छ। मेचीनगर 14 दुवागढीमा करिब 16 बिघा जमिन खरिद गरेर संस्थाले सञ्चालन गरेको नमुना फर्मबाट यो वर्ष फलफुल, तरकारी, बिरुवा, घाँस आदि बिक्रीबाट तथा मेसिन औजार भाडामा लगाएर 8 लाख रुपैयाँ हाराहारी आम्दानी गरिएको फर्मका प्रशासनिक प्रमुख भूपाल गौतमले जानकारी दिनुभएको छ। कृषि फर्मको चाहिँ व्यावसायिक रूपमा यो सब्जी तथा फलफुल उत्पादन गरेर बिक्री वितरण गर्ने भन्दा पनि हामीले चाहिँ नमुना खेती गर्ने, जसबाट चाहिँ हाम्रो किसानहरूलाई चाहिँ यसबाट तालिमहरू प्रविधि हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो। तर यसैका बिचमा पनि हामी अहिले कन्स्ट्रक्सनको फेजमा छौँ। यही कन्स्ट्रक्सनको फेजमा पनि कृषिजन्य उत्पादनहरू पनि गरौँ भनेर सँगसँगै अगाडि बढिरहँदाखेरि अहिलेसम्म 8 लाखसम्मको हाम्रो आम्दानीको कारोबार भएको छ। कृषि फर्मबाट तरकारी तथा फलफुल उत्पादन गरेर बिक्रीपछि नाफा कमाउने संस्थाको कुनै उद्देश्य भने होइन। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती भन्नुहुन्छ, आफ्ना सदस्यहरूलाई नयाँ प्रविधि हस्तान्तरण गर्न र तालिम दिनका लागि अहिले नमुना उत्पादन मात्र गरिएको हो। यसबाट संस्थाले भविष्यमा गर्न चाहेको कुरामा सफलता देखिँदैछ। अध्यक्ष उप्रेतीको भनाइ। उसो भए संस्थाले लिइरहेको मार्ग र वर्तमानको अवस्था मिल्दोजुल्दो भइरहेको छ त? फेरि फर्मका प्रशासनिक प्रमुख भूपाल गौतम। हामीले नमुना कृषि फर्म सञ्चालन गर्ने हाम्रो उद्देश्य हो, जसमा पशुपालन, पन्छी पालन, अन्नबाली उत्पादन, सागसब्जी फलफुलहरू उत्पादन गर्ने, बागबानी, त्यस पछाडि हाम्रो वनबाटिका, मत्स्य पालन लगायतका विविध प्रोजेक्टहरू छन् यसभित्र। त्यस्तै कस्टम हायरिङ सेन्टर, यो मेसिनहरू, यो कृषिजन्य यन्त्र उपकरणहरू हामीले किसानहरूलाई सहुलियत दरमा भाडामा लगाउने, सरल भाषामा भन्दाखेरि। र अर्को हाम्रो साइलेज उत्पादन र बेल साइलेज उत्पादन को पनि हामी यो कन्सेप्टमा अगाडि बढिरहेका छौँ। यो चाहिँ हाम्रो मूलतः यो उद्देश्य लिएर हामी कृषि फर्म सञ्चालन गरिरहँदाखेरि अहिले हामी हाम्रो गुरु योजना जुन छ, गुरु योजनाकै बाटोमा मार्गमा छौँ। तर अब यो समयको यो सन्दर्भ सँगसँगै चाहिँ हामी अहिले कृषिजन्य उत्पादनहरू जस्तो बेर्ना उत्पादन, बिरुवा उत्पादन नर्सरी मार्फत बिक्री वितरण गरिरहेका छौँ भन्ने, अहिले फलफुल तथा तरकारीहरू उत्पादन गरेर बिक्री वितरण गरिरहेका छौँ। र हामीले यही कार्यलाई पनि एउटा सेल्स काउन्टरको रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। यहीँबाट पनि हाम्रो सेल्सहरू भइरहेको छ भने हामीले चाहिँ थोक मूल्यमा पनि, जस्तो बिर्ता मोड कृषि थोकमा, चारालीको कृषि मन्डी, धुलाबारीका व्यापारीहरू, होलसेलरहरू, काँकेबुटाको होलसेलरहरूलाई पनि हामीले हाम्रो आफ्नै सवारी मार्फत चाहिँ डेलिभरी दिएर चाहिँ थोक मूल्यमा यहाँबाट हामीले फलफुल तथा तरकारीहरूको चाहिँ ढुवानी गरिरहेका छौँ। एकीकृत नमुना कृषि फर्ममा सागसब्जी, फलफुल, तरकारी उत्पादनसँगै माछा पालन सुरु गरिएको छ। यहाँ निकट भविष्यमा सुरु गरिने गाई पालनका लागि अहिले धमाधम साइलेज उत्पादन थालिएको छ। फर्ममा हरियो सागपात, करेला, भिन्डी, काँक्रा, घिरौँला, बोडी, खरबुजा जस्ता तरकारी तथा फलफुलको अर्ग्यानिक उत्पादन परीक्षण स्वरूप गरिँदै बिक्री वितरण पनि गरिँदै आएको छ। कृषि फर्मका प्राविधिक जेटिए टिकाराम पौडेल कुनै किसिमका केमिकल प्रयोग नगरिकन यहाँ अर्ग्यानिक कृषि उपज उत्पादन गर्ने गरिएको
बताउनुहुन्छ। पहिलो वर्षको नमुना उत्पादनका बारेमा जानकारी गराउनु हुँदै प्राविधिक पौडेल भन्नुहुन्छ, 100% हुँदैन, तर 95 देखि 90% सम्म चाहिँ अर्गानिक छ हाम्रो प्रोडक्टहरू। सबै बायोको प्रोडक्टहरू युज गर्छौँ। केमिकल युज गर्नुपर्दा चाहे भिटामिनहरू स्प्रे गर्नुपर्दाखेरि हामी केमिकल युज गर्दैनौँ, केमिकल फ्री हो। यो हाम्रो जस्तै यो करेला छ नि, यो चाहिँ पाली जातको F1 हाइब्रिड हो। जस्तै यो लौका भनेको अफकार हो हैन। अनि त्यसमा हामीले अब खरुजा लगाएको थियौँ यहाँनिर, काँक्रामा साइनिङ वान, सुल्तान, कमानी 3टा जात लगाएको छौँ। त्यसमध्ये सबभन्दा राम्रो कमानी र साइनिङ वान भन्ने जात यसमा प्रोडक्ट हामीलाई धेरै दियो र आमदामी पनि राम्रो भयो त्योबाट। जस्तै हामीले फुलकोपी लगायौँ, बन्दाकोपी, अस्ति अहिले अब पोथ्रे बोडी हैन, लरे बोडी अथवा त्यसलाई तुने बोडी अथवा मिटारे बोडी जे पनि भन्न सक्छौँ हामी, त्यो अहिले लगाइरहेको छौँ। अब खरुजा भनेको हामीले लगाएर हार्भेस्ट गरिसक्यौँ अहिलेसम्म। अब यता भनेको हामीले चाइनिज रायो साग, त्यो भर्खरै मात्रै हामीले 2-3 अगाडि निकालिसक्यौँ। अनि जस्तै उँधोपट्टि फर्सी थियो हामीसँग, मुन्टा खाने फर्सी, स्क्वास फर्सी, यी सबै हामीले चाहिँ उत्पादन गरेर हार्भेस्ट गरिसक्यौँ अहिले। सहकारी संस्थाकै स्वामित्वमा सञ्चालन गरिएको भए पनि श्रो कृषि फर्मबाट उत्पादित सागसब्जी, फलफुल, तरकारी ढुवानी तथा बिक्री वितरणमा प्रशासनिक झन्झट कायमै छ। लकडाउनका कारण अत्यावश्यक वस्तु खरिद बिक्रीका लागि निर्धारण गरिएको छोटो समयमा कृषि उपज बिक्री गर्न पर्याप्त समय नपाइएको हो। अझ सागसब्जी जस्ता कृषि उपजहरू कोल्ड स्टोरमा राख्दा मात्र केही दिन जोगाउन सकिने नाशवान वस्तुहरू भएकाले यसको बिक्री वितरणमा सहजता ल्याउनु पर्ने प्रशासनिक प्रमुख गौतमको आग्रह छ। अहिले हामीलाई यो लकडाउनको अवस्थामा अलिकति गाह्रो भइरहेको छ। कृषिजन्य उत्पादन भनेको समयको सीमामा बाँधिन नसकिने उत्पादनहरू हुन्। तर हामीलाई स्थानीय पालिकाहरूले चाहिँ 6 देखि 11 बजीसम्ममा चाहिँ यो बिक्री वितरण गरिसक्नु भन्ने चाहिँ निर्देशन गरेको छ। र यो बिचमा चाहिँ हामीले लगेर मार्केटमा बेच्न अलिक समस्या भइरहेको छ। र त्यो बिचमा फेरि बिक्री भएन भने ल्याएर कहाँ फेरि भण्डारण गर्ने, अहिले भण्डारणको हामीलाई समस्या छ। त्यस पछाडि यो भण्डारण गर्दा पनि फेरि यी सामानहरू चाहिँ रहन सक्दैनन्, यो चाहिँ नाशवान सामग्रीहरू छन्, फलफुलहरू छन्। त्यस कारणले यो लकडाउनको अवधिमा कृषि चाहिँ फर्महरूबाट उत्पादित फलफुल तथा तरकारीहरूलाई चाहिँ सहज रूपमा बिक्री वितरण गर्नको लागि चाहिँ हामी पालिका प्रहरी प्रशासनहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यी हाम्रा उत्पादनहरूलाई चाहिँ निर्बाध रूपमा हामीले बजारमा लगेर ढुवानी गर्न सक्ने, बिक्री गर्न सक्ने वातावरण तयार गरिदिनुपर्छ, जसको लागि चाहिँ अनुमति प्रदान गर्नुपर्छ र बिचमा अवरोधहरू सिर्जना गरिदिनु हुँदैन भन्ने खालको चाहिँ हामी उहाँहरूलाई यो व्यवस्थापन गरिदिनको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। नेपालकै सफल मध्येको सदस्य केन्द्रित उत्कृष्ट सहकारी संस्था एनएमसीले उत्पादनमा आधारित डेरी उद्योग सञ्चालन गरी 4000 हाराहारी किसानको चुलो बाल्न सहयोग गरेको छ। यस्तै उत्पादनमा आधारित अर्को व्यवसाय कृषि फर्मबाट सागसब्जीको अर्ग्यानिक उत्पादन परीक्षण गर्दै बिक्री पनि सुरु भइसकेको अवस्था छ। बहुउद्देश्य प्रकृतिको संस्था भई एनएमसीले चालेको बहुमुखी प्रयासलाई हाम्रो तर्फबाट पनि साधुवाद छ। दर्शकवृन्द, सहकारी समाचार तथा रिपोर्टहरूको प्रसारणपछि अब पालो भएको छ एकैछिनको व्यावसायिक विश्रामको। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौँ, स्वस्थ रहौँ। सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर, सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र, सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र। सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, ड्यासबोर्ड, ग्राफिक्स रिपोर्ट, चेक प्रिन्ट, वर्ड, एक्सेल एक्सपोर्ट र पीडीएफ प्रिन्ट, 60 वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, शेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू
सहित फिनास्त्र। सम्पर्क प्रथम आइटी सिस्टम प्राइभेट लिमिटेड, हेड अफिस गोठाटार काठमाडौँ, ब्रान्च अफिस भद्रपुर रोड, सनराइज एफएम को पूर्वपट्टि बिर्ता मोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 98 026 79 880, 98 027 35 883। Our website www.prathamit.com। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98 526 73 771, 98 427 57 138। छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको दोस्रो सेगमेन्टमा सहकारी संवाद प्रस्तुतिको पालो रहेको छ। सहकारी संवादको आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालकै उत्कृष्ट सहकारी संस्थाहरूमध्येको एक एनएमसी झापाका सञ्चालक समिति सदस्य ठाकुर प्रसाद शिवाकोटी। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडका संस्थापक मध्येका एक उहाँ एनएमसीको मुख्य व्यवसाय ब्याङ्किङ व्यवसाय समितिको संयोजक पनि हुनुहुन्छ। कोरोनाको कहरले सबै व्यवसायहरू तहस नहस भएको वर्तमान अवस्थामा सहकारी क्षेत्र कति सुरक्षित छ अनि एनएमसी जस्ता सक्षम सहकारीहरू यसबाट कतिको प्रभावित बनेका छन्? आउनुहोस् हेरौँ एनएमसीका सञ्चालक समिति सदस्य तथा ब्याङ्किङ व्यवसाय समितिका संयोजक ठाकुर प्रसाद शिवाकोटीसँग गरिएको सहकारी संवाद अबको प्रस्तुतिमा। कार्यक्रम साझा सहकारी मञ्चमा ठाकुर सर यहाँलाई स्वागत छ। धन्यवाद साझा मञ्च परिवारलाई। यहाँ एनएमसीको सञ्चालक समितिको सदस्य हुनुहुन्छ। अहिले चाहिँ विश्वभरि कोरोना सङ्क्रमणको त्रास बढिरहेको छ। यस्तो बेलामा लामो लकडाउन पनि गर्यो सरकारले, राज्यले। एनएमसीको सहकारी व्यवसायलाई कस्तो असर पारेको छ वा कुनै प्रभाव परेकै छैन? हेर्नुहोस्, लकडाउन संसारभरि एकैचोटि आयो होइन। हामीले देख्यौँ खास गरिकन दक्षिण एसियामा त त्यसको प्रभाव निकै गम्भीर रूपमा पर्यो। लकडाउन भए पछाडि वित्तीय कारोबारलाई प्रत्यक्ष असर पर्ने नै भयो। त्यसको असरबाट हाम्रो संस्था वा सहकारी अभियान पनि अछुतो हुन सक्दैन, त्यो भएन। तथापि त्यसबिचमा पनि सहकारी मूलत सदस्य केन्द्रित भएर कारोबार गर्ने हुनाले कारोबार चाहिँ भइरह्यो। त्यस हिसाबले भन्दाखेरि अन्य पर्यटन व्यवसाय, यातायात व्यवसाय जस्ता व्यवसायको तुलनामा यसलाई सापेक्षतामा कम प्रभाव पर्यो भन्न सकिन्छ भन्ने म ठान्छु। विगतका विभिन्न आन्दोलनहरूमा पनि चाहिँ सहकारीहरू निरन्तर सञ्चालन भइरहेको इतिहास छ, पृष्ठभूमि छ नेपालमा। यो कोरोनाको सन्तासमा पनि सहकारीहरू चाहिँ भित्रभित्रै सञ्चालन भए सदस्यलाई सेवा प्रवाह गरिरहे, यही भन्न खोज्नु हो? भित्रभित्रै नभनौँ, सुरक्षित ढङ्गले आफ्ना सदस्यहरूका बिचमा सदस्यहरूको गर्जो टार्नको लागि कारोबार सञ्चालन भइरह्यो। सुरक्षाका आवश्यक मापदण्डहरू अपनाएर सरकारले तोकेका सुरक्षाको प्रोटोकललाई पुरा गर्दै हामीले सेवा दिइरह्यौँ। सदस्यहरूले सेवा लिनुभयो। त्यसो कस्तो रह्यो एनएमसीको इन्टरनल कारोबार चाहिँ? खुल्ला रूपमा त यहाँबाट गर्न सकिएन, हप्ताको 2 दिन वा 3 दिन मात्रै स्थानीय तहको स्वीकृतिमा कारोबार गर्नुभयो। कस्तो रह्यो? कारोबारमा कुनै कमी वा चाहिँ समान जस्तै रहिरह्यो कि? बराबर भयो भन्न सक्छौँ हामी। सुरुका केही दिनमा निक्षेपलाई प्रत्यक्ष असर पर्छ अथवा त्यसको चाहिँ नकारात्मक असर पर्छ कि भन्ने हाम्रो विश्लेषण थियो। तर पछि कारोबार हेर्दा त्यस्तो देखिएन। कारोबार हेर्दाखेरि सामान्य जस्तो लाग्ने, अझ कतिपय पछिल्लो अवधिमा त निक्षेप वृद्धि भएको पनि पाइयो। त्यस हिसाबले भन्दाखेरि हामीले कारोबारलाई
व्यवस्थित ढङ्गले र सुरक्षित ढङ्गले निरन्तर नियमित सञ्चालन गऱ्यौँ भन्न सक्छौँ। सानो आकारका सहकारीहरू बन्दै गरे, सटरै बन्द गरेको अवस्था, तर ठुलो आकारका धेरै सदस्य भएका र ठुलो कारोबार गरेका संस्थाहरूले चाहिँ निरन्तर कारोबार गरेको पाइयो। यसले चाहिँ संस्थाको आफ्नो हैसियतलाई देखाउन खोज्या हो कि? त्यसो नभनौँ, त्यसो भन्न उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई हैसियत शब्द। मेरो विचारमा के लाग्छ भनेदेखि सीमित सदस्यका बिचमा सीमित ब्याङ्किङ कारोबार गर्ने कतिपय सहकारी संस्थाहरूमा तरलताको अभाव भयो। खास गरिकन ढिकुटीमा रहेको नगदको अभावका कारणले उहाँहरूले नियमित कार्यालय सञ्चालन गर्न सक्नु भएन। त्यसो भएर नियमित कारोबार सञ्चालन हुन सकेन। अब कार्यालय नै नखुले पछाडि, कारोबार नभए पछाडि डिपोजिट पनि हुन सकेन। त्यसो भएर उहाँहरूले फिर्ता गर्न पनि सक्नु भएन। तर अब हामीसँग अहिले 40वटा कार्यालयहरू सञ्चालनमा रहेका छन्। आफ्नो भल्ट पनि हामीसँग प्रत्येक कार्यालयसँग छुट्टा छुट्टै नगद राख्ने भल्ट छ। हामी आफ्नै भल्टको नगदबाट नै यो बिचमा सेवा सञ्चालन गर्न सक्ने अवस्थामा थियौँ। त्यस हिसाबले पनि हामीलाई त्यो अनुकूलता थपियो भन्न सक्छौँ। राम्रै संस्था हो एनएमसी भनेको। धेरै सदस्यहरूले विश्वास गर्नुभएको छ, समुदायले विश्वास गरेको छ। यस अर्थमा हामी सदस्यहरूको विश्वास जित्दै गएको संस्था भन्दा खुसी हुन्छौँ। यही भएर होला है, यो कोरोनाको कहरले विश्वव्यापी एकदमै अर्थतन्त्र डामाडोल भइरहेको बेलामा, थिलथिलो भएको बेलामा तपाईँहरू चाहिँ विभिन्न गाउँहरूमा, सहरहरूमा शाखा विस्तार गर्दै हुनुहुन्छ। हालसालै मात्रै पनि कुञ्जीबारीमा विस्तार गर्नुभएको छ। कसरी सम्भव भइरहेछ यो चाहिँ? हेर्नुहोस् गोपाल सर, मेरो विचारमा यो सहकारी संस्था भनेको सदस्य केन्द्रित हुन्छ होइन। सदस्यहरू विस्तार हुँदै जानुहुन्छ। गाउँ गाउँबाट विभिन्न किसानहरू, मजदुरहरू, व्यापारीहरू, अन्य पेसाकर्मीहरू सदस्य बन्दै आउनुहुन्छ। उहाँहरूको आवश्यकताका आधारमा उहाँहरूले नै भन्नुहुन्छ अब संस्था चाहिँ हाम्रो संस्था हो, हाम्रै नजिकै भयो भने धेरै राम्रो हुन्छ भन्नुहुन्छ। त्यस हिसाबले एउटा निश्चित सदस्य सङ्ख्या पुगेपछि हामी स्थानीय ठाउँमा हाम्रा सेवा केन्द्रहरू भनौँ वा कार्यालयहरू विस्तार गर्दै जान्छौँ। त्यस हिसाबले अहिले हामीले कुञ्जीबारीमा पनि कार्यालय स्थापना गरिसकेका छौँ। 40औँ कार्यालयको रूपमा वित्तीय कारोबार गर्ने 40औँ शाखा। बिल्कुल। ब्याङ्किङ कारोबार, एनएमसीको त ब्याङ्किङ कारोबार मात्रै नभएर अन्य 4वटा व्यवसाय पनि छन्। भर्खरै मात्र चिया पनि थप्नु भएको छ। अब यो वित्तीय कारोबार गर्ने शाखाहरू चाहिँ अन्य कहीँ विस्तार गर्ने योजनामा हुनुहुन्छ कि आउँदो आर्थिक वर्षमा केही तयारी छ कि? सामान्य योजना छ। हामीले चाहिँ अब मैले अलि यसभन्दा अगाडि भर्खरै भने कि हाम्रा सदस्यहरू जसै बढ्दै जानुहुन्छ, सदस्यहरूको विस्तारसँगै वा अन्य कुनै प्रारम्भिक सहकारी संस्थासँग हाम्रो एकीकरण भएपछि एकीकरणको आवश्यकताले पनि हामीले कार्यालय विस्तार गर्न सक्छौँ, सेवा केन्द्रहरू विस्तार गर्न सक्छौँ। वा अहिलेको एनएमसीमा सदस्यहरू विस्तार हुँदै जानु भए पछाडि सदस्यहरूको मागका आधारमा पनि विस्तार हुन सक्छन्। त्यो एकदमै आक्रामक ढङ्गले नभनौँ, तर हामी आवश्यकताका आधारमा सेवा केन्द्रहरू, शाखा कार्यालयहरू विस्तार गर्दै जान्छौँ। सम्भावित कुनै यस्तो लिस्टेड गर्नुभएको छ त्यस्तो ठाउँहरू? अब त्यही कुनै क्षेत्रका सदस्यहरूले हामी कहाँ बस्ने, हाम्रो सदस्य त अब विस्तार गरेको छ, हाम्रो सेवा केन्द्र कहाँ नजिकै आउँछ भनेर मक्ख पर्नुपर्ने अवस्था पनि छ कि छैन? यसो भन्न सक्छौँ। अब संस्थागत निर्णय हुन बाँकी छ। हामीले बैगुनधुरा 75 ऋण सहकारी संस्थासँग एकीकरणको प्रक्रिया सुरु गरेका छौँ। त्यसको अन्तिम चरणमा सबै प्रक्रियाहरू पुग्दै गएको छ। सम्भवतः अर्को आर्थिक वर्षसँगै हामी बैगुनधुराबाट पनि स्थानीय सदस्यहरूलाई हाम्रो सहकारीको सेवा प्रवाह गर्छौँ भन्ने विश्वास छ। त्यो चाहिँ बचत तथा ऋण सहकारी संस्था थियो। यहाँहरूले एउटा चिया सहकारीसँग पनि एकीकरण गर्नुभएको छ। त्यसका बारेमा अलिकति पृष्ठभूमि सदस्यहरूलाई सुनाइदिनुहोस् न। हामी मूलतः बहुद्देश्य सहकारी हौँ। बहुद्देश्य सहकारी हुनुको नाताले हामी बहुल व्यवसायमा जान्छौँ नै, जानुपर्छ। भर्खरै यहाँले भन्नुभयो जस्तो सुरेन्द्रनगर चिया उत्पादक सहकारी संस्थासँग नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडका बिचमा एकीकरण प्रक्रिया सकिएको छ। त्यसको अब केही अन्तिम कानुनी प्रक्रिया बाहेक हामीले दुवै संस्थाको तर्फबाट निर्णय गरेका छौँ। साधारण सभाले अनुमोदन गर्न बाँकी रहेको छ। यस बिचमा अब नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडको तर्फबाट हामीले चिया उत्पादनका क्षेत्रमा अर्को व्यवसाय प्रारम्भ गर्नेछौँ। आउने आर्थिक वर्षदेखि हामीले अर्थोडक्स चिया उत्पादन प्रारम्भ गर्नेछौँ। अर्थात् अब हामी पाँचौँ व्यवसायमा प्रवेश गर्यौँ भन्न सक्छौँ।
यही सफलताकै सिलसिला हो। अब यहाँहरू भर्खरै एटिएम सञ्चालन गर्ने गरी सदस्यलाई सहज सेवा उपलब्ध गराउनको निम्ति एटिएम मेसिन किन्ने गरी टेन्डर आह्वान गर्दै हुनुहुन्छ। बिल्कुल, यो चाहिँ यसरी भन्न सक्छौँ, एटिएम चाहिँ अब अरू व्यवसायको सफलताको कारणले भन्दाखेरि नै ब्याङ्किङ व्यवसायको अहिलेको प्रविधिलाई अनुसरण गर्नु आवश्यकता पनि हो होइन। एकातिर भने अर्कोतिर चाहिँ के देखिन्छ भन्दाखेरि यो अहिलेको समय सान्दर्भिक प्रसङ्गको हिसाबले चर्चा गर्दाखेरि आज हामी यो कागजी नोटबाट भाइरस लगायतका अन्य ब्याक्टेरियाहरू सजिलोसँग एकबाट अर्कोमा सङ्क्रमण हुन सक्छ पनि भनिरहेका छौँ। यस्तो अवस्थामा चाहिँ क्रमशः विद्युतीय कारोबारलाई प्राथमिकता दिनुपर्दछ। हामीले संस्थाको तर्फबाट एनएमसी स्मार्ट मोबाइल ब्याङ्किङ एप पनि चलाएका छौँ। त्यसमार्फत पनि हामी ब्याङ्किङ ट्रान्जेक्सन गर्न सक्छौँ भने अहिले यो एटिएम बुथहरू सञ्चालन गर्ने र त्यसमार्फत पनि ब्याङ्किङ कारोबारलाई अगाडि बढाउने हामीले टुङ्गो गरेका छौँ। त्यसको प्रक्रिया अगाडि बढेको छ। यो कहिलेबाट चाहिँ सेटअप सुरु हुन्छ? आगामी आर्थिक वर्षको यो दसैँ तिहार अगाडि हामी एटिएम बुथ सञ्चालन गर्छौँ। त्यसको तयारी अगाडि बढिरहेको छ। कहाँबाट केही निर्णय गर्नुभएको छ, कुनै तयारी गर्नुभएको छ यो ठाउँमा राख्ने भनेर? पहिलो चरणमा हामी हाम्रा जहाँ आफ्ना भवनसहितका कार्यालयहरू छन् ती कार्यालयहरूबाट हामी हाम्रो एटिएम सेवा सुरु गर्छौँ। त्यसका लागि पूर्वाधारमा हामीलाई मद्दत पुग्छ, सुरक्षा लगायतका सबै कुराहरूमा हामीलाई त्यसले सहयोग पुग्छ। त्यसको चाहिँ अर्थ के हो भने काँकरभिट्टा, बिर्ता मोड, तपाईँको शनिश्चरे हाम्रो कार्यालय भएको चन्द्रगढी अनि भर्खरै निर्माण सम्पन्न भएको केही दिनभित्रै अब शुभारम्भ हुने चाराली कार्यालय छ। यसरी हेर्दाखेरि हाम्रा कार्यालय भएका ठाउँबाट हामी सुरु गर्छौँ। अर्को नीतिगत कुरा भन्नुपर्दाखेरि हामीले हाम्रो संस्थालाई 6वटा क्षेत्रमा विभाजन गरेका छौँ। 6वटै क्षेत्रमा एक-एकवटा न्यूनतम एक-एकवटा एटिएम बुथ सञ्चालन गर्ने गरीको योजना अगाडि बढाएका छौँ। यो चाहिँ हामी दसैँ अगाडिबाटै एटिएमबाट पैसा झिक्न सक्छौँ। दसैँ अगाडिबाट एटिएम सेवा प्रारम्भ हुन्छ। सबैतिर एकैचोटि हुन नसके पनि क्रमशः हुन्छ, तर दसैँ अगाडि सेवा प्रारम्भ हुन्छ। कतिवटा मेसिन सेटअप हुनेछन् पहिलो चरणमा? पहिलो चरणमा 10वटाको हामीले बुक गरेका छौँ। 5वटा फर्स्ट फेजमै हामी सेटअप गरेर ट्रायलमा चलाउँछौँ। सहकारी यो पूर्व क्षेत्रमा सहकारीले एटिएम राख्दैछ अरे भन्दा त अनौठो सुनिँदो रहेछ। चेक चलाउँदा पनि अनौठो सुनिएको थियो। अब सहकारीले एटिएम राख्ने अरे भन्दा अनौठो सुनिँदो रहेछ। यसलाई अलिक सहज भाषामा सदस्यलाई पनि बुझ्ने गरी र वित्तीय कारोबार गर्ने मान्छेहरूलाई पनि अलिक सहज ढङ्गले बुझाइदिनुहोस् न। यहाँ त वित्तीय व्यवसाय समितिको संयोजक पनि हुनुहुन्छ। यो कसरी बुझ्न पर्छ भन्ने लाग्छ भने हिजोसम्म मानिसहरू वस्तु विनिमय गर्दथे है, बिस्तारै त्यो चाहिँ मुद्रा विनिमयमा प्रवेश गर्यो समाज। त्यसमा पनि पहिले सिक्काबाट मुद्रा विनिमय हुन्थ्यो, पछि कागजी नोटबाट हामीले आर्थिक कारोबार गर्न थाल्यौँ। कागजी नोटलाई चेकले रिप्लेस गर्दैछ, धेरै हदसम्म गरेको पनि छ। ठुलो आर्थिक कारोबार आज पनि चेकबाट हुन्छ। अब चाहिँ त्यसलाई विद्युतीय कारोबारले प्रतिस्थापन गर्ने अवस्थामा आएको छ। यो चाहिँ प्रविधिले नै त्यतातर्फ हामीलाई डोर्याउँदैछ भने अर्कोतर्फ हामीले हाम्रो व्यक्तिगत सुरक्षाको कारणले पनि वा चाहिँ हामीले प्रविधिलाई अनुसरण गर्नुपर्ने, किनभने हामी नयाँ युगमा छौँ, हामी पुरानो युगमा छैनौँ। नयाँ पुस्ताले क्रमशः प्रविधिलाई चिन्दै जानुपर्ने, प्रविधिलाई अनुसरण गर्दै जानुपर्ने र प्रविधिले पनि त्यही कुरा माग्ने हुनाले चाहिँ हामी यो क्षेत्रमा जाँदैछौँ। जसरी हामीलाई मोबाइल ब्याङ्किङ सुरुमा चलाउन सकिँदैन कि भनेर केही सदस्यहरूले भन्नुभएको थियो, क्रमशः नयाँ पुस्ताले मोबाइल ब्याङ्किङलाई सजिलै त्यसलाई एड्याप्ट गरेको हामी पाउँछौँ, त्यसलाई चाहिँ स्वीकार गरेको पाउँछौँ भने एटिएम अझै सजिलो हुन्छ भन्ने लाग्छ मलाई। त्यस हिसाबले हाम्रा 84,000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ। त्यसको ठुलो सङ्ख्या खास गरिकन नयाँ पुस्ताले चाहिँ एटिएमलाई अनुसरण गर्छ भन्ने ठान्दछु। अर्थात् हामी अब नयाँ पुस्तालाई अलिक बढी टार्गेट गर्दैछौँ र स्मार्ट ब्याङ्किङतर्फ प्रविधितर्फ प्रवेश गर्दैछौँ। त्यो सबै सदस्यहरू सक्षम छैनन्, यसतर्फ एनएमसीले सोचेको छ कि छैन? छ। यसको अर्थ यो होइन कि हामीले प्रविधिलाई अनुसरण गर्दै जाँदाखेरि परम्परागत ढङ्गको कारोबार चाहिँ गर्दै गर्दैनौँ, त्यस्तो कुरा होइन होइन। हामी जसले चाहिँ यो मोबाइल ब्याङ्किङ चलाउन सक्नुहुन्न, उहाँहरूका लागि, जसले एटिएम मार्फत कारोबार गर्न सक्नुहुन्न, उहाँहरूका लागि पनि चेक मार्फत हुने कारोबार वा
जसले आफैले प्रत्यक्ष चेक सञ्चालन गर्न सक्नुहुन्न उहाँहरूका लागि विशेष अवस्था मानेर हामीले भाउचर भरपाई मार्फत पनि कारोबार त गर्ने नै छौँ। त्यसो भएर उहाँहरूलाई छोड्दैनौँ हामी, उहाँहरूलाई सँगसँगै लिएर आउँछौँ, सिकाउने अधिकतम कोसिस गर्छौँ, तर नयाँ पुस्तालाई चाहिँ नयाँ प्रविधिलाई अनुसरण गर्नका लागि प्रोत्साहित गर्दै अगाडि जान्छौँ र त्यो जानुपर्छ भन्ने पनि लाग्छ। यो छ नि, यो क्यासलेस ट्रान्जेक्सन हाम्रो जस्तो मुफसलमा कति सम्भव हुन्छ? जस्तो यहाँहरूले विभिन्न ठाउँमा एनएमसीको त्यो बारकोड क्युआर कोडहरू दिनुभएको छ, तर त्यहाँ कारोबार खासै भइरहेको जस्तो लाग्दैन। हामी सचेत नभएका हौँ उपभोक्ता, वा मान्छेलाई गोजीमा पर्समा वालेटमा पैसै बोकेर हिँड्न सौख लागेको, कस्तो लाग्छ यहाँलाई? म चाहिँ त्यसलाई बानी नबसेको भन्न रुचाउँछु। मान्छेलाई जबसम्म बानी बस्दैन, बानी नबसिन्जेल विश्वास पनि हुँदैन। पहिलो कुरा त मेरो मोबाइलबाट पैसा गयो कि गएन, अथवा गयो कि गएन भन्दा बढी चाहिँ जसले प्राप्त गर्ने हो उसले चाहिँ मेरो एकाउन्टमा पैसा आयो कि आएन भनेर कन्फिडेन्ट हुन नसकेको अवस्था हो। किनभने व्यापार गर्ने धेरै जसो चाहिँ अलिकति एक पुस्ता अगाडिकै व्यक्तिहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, त्यस कारणले पनि हो। तर मलाई के विश्वास छ भनेदेखि आउने 10-15 वर्षमा तपाईको यो प्रश्न चाहिँ ठिक्क परिवर्तन भएर अर्को ढङ्गले आउँछ भन्ने लाग्छ। अर्थात् चाहिँ नयाँ पुस्ताले सबभन्दा धेरै डिजिटल ट्रान्जेक्सन गर्छ भन्ने म चाहिँ अनुमान गर्दछु। उनीहरू पैसा बोकेर पैसा चाहिँ अति आवश्यक पर्दा साह्रै कम मात्रामा बोक्लान्। अब पैसै नबोक्लान् भन्न सकिन्न, तर साह्रै कम। आज हामीले पैसा धेर विद्युतीय कारोबार कम गर्छौँ, आउने 10-15 वर्षभित्रमा चाहिँ यसको ठिक विपरीत विद्युतीय कारोबार बढी, यो कागजी नोटको कारोबार कम हुन्छ भन्ने मलाई लाग्छ। यसले चाहिँ हाम्रो एनएमसीको अहिलेको जुन प्लान छ, एक्सनमा जाँदै हुनुहुन्छ एटिएम सञ्चालन गरेर, गत वर्षबाटै स्मार्ट एप सञ्चालन गर्नुभएको छ, यसले चाहिँ भविष्यको पुस्तालाई सम्बोधन गर्छ विशेष गरी। अनि आजसम्म भएको प्रविधिको विकासलाई हामीले हाम्रो संस्थामा क्रमशः त्यसलाई प्रयोग गर्दै लाने नीति बनाएका छौँ। तर म के अनुमान गर्छु भने आउने 5-10 वर्षभित्रमै प्रविधिले योभन्दा धेरै फड्को मारिसक्नेछ। जसै प्रविधि अगाडि फड्को मार्दै जानेछ, हामीले त्यसलाई पनि अनुसरण गर्नुपर्छ। त्यसो भएर यसमा मात्रै सीमित हुने भन्ने कुरा पनि आउँदैन, योभन्दा अगाडि बढ्नुपर्छ, एडभान्स सोसाइटी बन्न सक्नुपर्छ। एनएमसीको लक्ष्य अलिकति सुनाइदिनुहोस् न। एनएमसी हरेक 10 वर्षमा रणनीति बनाउँछ, 5 वर्षको 10 वर्षे रणनीति बनाउँछ। अहिले पछिल्लो कालखण्डमा एनएमसीले बनाएको नयाँ रणनीति कुनै सम्झना छ भने? होइन, हामी तपाईँले भन्नुभयो जस्तो आवधिक रूपमा हाम्रो दीर्घकालीन रणनीति बनाउने गर्छौँ। वार्षिक रूपमा हाम्रा कार्यक्रमहरू मार्फत तिनै रणनीतिहरूलाई सम्बोधन गर्ने गर्छौँ, अहिले पनि गरिआएका छौँ। खासमा भन्नुपर्दा सहकारी भनेकै सदस्यका लागि हो, सहकारी भनेकै समुदायका लागि हो। त्यस हिसाबले हामीले हाम्रो समुदायका अधिकतम सदस्यहरूलाई सम्बोधन गर्न सकेका छौँ कि छैनौँ, उहाँहरूको मन जित्न सकेका छौँ कि छैनौँ, त्यस कुरामा ध्यान दिनुपर्छ। हाम्रा नीतिहरूले समुदायलाई आकर्षित गरेको छ कि छैन, त्यसमा ध्यान दिनुपर्छ। अनि भइसकेका सदस्यहरूको सामाजिक, आर्थिक र सांस्कृतिक आवश्यकतालाई हामीले कति सम्बोधन गर्दैछौँ त्यसमा ध्यान दिनुपर्छ। त्यस हिसाबले भन्दा हाम्रो एनएमसीको तर्फबाट अधिकतम त्यतैतर्फ हामी अग्रसर छौँ, धेरै हदसम्म सम्बोधन गरेका छौँ भन्ने लाग्छ। किनभने हाम्रो सदस्य सङ्ख्या निरन्तर वृद्धि भइरहेको छ। मैले भने 84,000 भन्दा धेरै सदस्यहरू पुग्नु भनेकै त्यो समुदायबाटै सदस्य बन्ने हो। संस्थाको सफलताकै एउटा सूचक मान्न सक्छौँ। तर एनएमसीमा अलिकति बढी बेला बेला चर्चामा आउने गर्छ, यहाँहरूकै समकालीन संस्थाहरूले सामाजिक क्षेत्रमा निकै ठुलो पाइला फड्को मारे जस्तो लाग्छ, एनएमसीले अलिक पछि छ कि भन्ने पनि गुनासो आउँछ। ठाकुर सर, यसको सजिलो उत्तर चाहिँ कहाँबाट पाउन सकिन्छ, कसरी पाउन सकिन्छ? यस्तो भन्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो विचारमा मैले भर्खर भने कि संस्था समुदायमा आधारित छ, संस्था सदस्यमा आधारित छ। यो संस्था बनेको सदस्यहरूले हो। संस्था आज जुन उचाइ प्राप्त गर्न सफल भएको छ त्यसको साख, त्यसको क्रेडिट नै सदस्यलाई जान्छ, समुदायलाई जान्छ। त्यस हिसाबले भन्दाखेरि आज संस्था यो स्थानमा छ भनेर आफ्ना सदस्यलाई बिर्सिनु हुँदैन। सदस्यका लागि संस्था हो, समुदायका लागि सदस्यका लागि हो। त्यसैले यो चाहिँ उदारताको नाममा हामीले हाम्रो
संस्थागत हित र सदस्यको हितलाई बिर्सिनु हुँदैन भन्ने लाग्छ है। प्रतिस्पर्धा राम्रोको लागि गर्नुपर्छ, आफ्ना सदस्यको हितका लागि गर्नुपर्छ र सिङ्गै संस्थाको संस्थागत हितका लागि गर्नुपर्छ। त्यस हिसाबले त्यस्ता कुरामा मात्रै हामी नीति बनाउने, योजना बनाउने कुरामा प्रतिस्पर्धा गर्न रुचाउँछौँ। बाँकी अरू चाहिँ अस्वस्थ ढङ्गको प्रतिस्पर्धा गर्न उचित ठान्दैनौँ। यसको अर्थ यो चाहिँ होइन कि एनएमसीले समुदायलाई केही गरेको छैन जस्तो हामीलाई लाग्दैन। तपाईँ देख्न सक्नुहुन्छ होइन, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारका क्षेत्रमा थुप्रै समाचारहरू पनि बनेका छन्। हामीले यो भूकम्पको बेलामा पनि नेपाल सरकारलाई यथेष्ट सहयोग गरेका छौँ, प्राकृतिक विपत्तिका बेलामा पनि सहयोग गरेका छौँ। यस वर्षकै यो कोरोना कहरका बेलामा पनि हामीले झापाका सबै स्थानीय तहलाई हामीले खाद्यान्न सहयोग गऱ्यौँ। त्यो चाहिँ यसलाई सामाजिक उत्तरदायित्वसँग जोडेर हेर्छौँ हामी। त्यस हिसाबले एनएमसी कन्जुस छैन भन्ने पनि लाग्छ, तर एनएमसी आफ्ना सदस्य र संस्थाको हितभन्दा बाहिर गएर अस्वस्थ प्रतिस्पर्धा गर्न आवश्यक ठान्दैन भने। हल्लाका पछाडि भन्दा सदस्यका पछाडि कुद्छ। सदस्यहरूले सधैँ मन पराइरहनुहोस्, माया गरिरहनुहोस्, यही ठान्दछ। हुन्छ ठाकुर सर, हामीलाई समय दिनुभयो। हाम्रो सहकारी संवादको समय उपयोग गर्न यहाँलाई हामीले बोलायौँ, निम्ति आयौँ, हाम्रो समय यहाँलाई प्रदान गऱ्यौँ र यहाँले आफ्ना कुराहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा आम सहकारी कर्मीहरूलाई ठाकुर सरको सन्देश। म अघि पनि मैले भने होइन, हामी सहकारी संस्थामा आबद्ध हुँदा जे जस्तो बुझेर वा जुनसुकै कारणले प्रवेश गरेको भए पनि सहकारीमा प्रवेश गरिसके पछाडि सबभन्दा पहिला सहकारीको मर्मलाई बुझ्नुपर्छ। सहकारीको मर्म बुझ्न सक्यौँ भने मलाई के फाइदा हुन्छ होइन, मैले संस्थालाई के दिन सक्छु वा समुदायलाई के दिन सक्छु भन्ने कुरामा ध्यान केन्द्रित गर्छौँ। त्यसो गर्न सक्यौँ भने सन्तुष्टि प्राप्त हुन्छ। सन्तुष्टि प्राप्त भयो भने अरू धेरै कुरातिर ध्यान जाँदैन। यस हिसाबले म सबै सहकारी कर्मीहरूलाई सहकारीको मर्म अनुरूप अगाडि बढ्नका लागि अनुरोध गर्छु र तपाईँ मार्फत यो सहकारी संवाद टिमलाई, साझा मञ्च टिमलाई, नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको तर्फबाट म ठाकुर शिवाकोटीको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। दर्शकवृन्द, सहकारी अभियानका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sazamanch.com र युट्युबमा तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँसम्म ल्याइ पुर्याउन प्रायोजन गर्ने संस्थाहरू एनएमसी काँक्राबिटा, सहारा साकोस चारपाने र सिमरिक साकोस बिर्तामोड परिवारलाई आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौँ, स्वस्थ रहौँ। सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर। सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र। सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, ड्यासबोर्ड ग्राफिक्स रिपोर्ट, चेक प्रिन्ट, वर्ड, एक्सेल एक्सपोर्ट र पीडीएफ प्रिन्ट, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, शेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र। सम्पर्क प्रथम IT
आइटी सिस्टम प्राइभेट लिमिटेड, हेड अफिस गोठाटार काठमाडौँ, ब्रान्च अफिस भद्रपुर रोड सनराइज एफएम को पूर्वपट्टि बिर्ता मोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 98 026 79 880, 98 027 35 883। Our website www.prathamit.com